मेरो सानो काम छ हैन एउटा मिटिङ छ मिटिङ सिधारै हालछु म है ल नमस्ते वेलकम बैक टू माई यूट्यूब चैनल इफ यू न्यू है इट्स मी भावना सो फिर तब मेरे नया ब्लग में स्वागत है सो आज को ब्लग जस्ट में आज को होल डे को ब्लग करूँ मेरा अलग हेल्थ में थोड़े प्रब्लम आई रहो सो ते भर मैं आज भोलि रेगुलर भिडियो करना पाई रहे हो अब जस्ट मैं नानूह फोन करलिशा राजकुमार भाई ने उन्नीर अभी मेरे में आँद भाई आज साइक्लिंग को भिडियो बनाने को बाहर जाते रहे सो ते भर नानूलाई मैं अभी मैं घर में एक्लै बोर भैर थे फिर मेन कुरा मैं अलग सन्चो छेन सो ते भर मैं भक्त भर चाहिए मैं अलिशाला बोला सो अलिशा को आना मेरे घर में अभी मर्निंग को अलमोस्ट कत बजे मर्निंग भन्दा नि अब डे हुने बेला भइसक्यो 11:30 भइसक्यो अनि अहिलेसम्म लन्च चाहिँ गरेको छैन नानुहरू आयो भने चाहिँ के मगाएर खान्छौँ हामीहरू सो त्यही हो अनि धेरैजनाले सोधिराख्नु भएको थियो कि राइडमा कहिले जानुहुन्छ भनेर अनि अब चाहिँ राइडमा चाहिँ अलमोस्ट हामी 6 या 7 डेजभित्रमा चाहिँ हामी राइडको लागि जाँदैछौँ लङ राइडको लागि अनि त्यसको लागि चाहिँ स्ट्रेट टुर है अनि म कुनै न कुनै भिडियोमा भनिहाल्छु हामी कहाँ जाँदैछौँ भनेर है अस्ति जाने प्लान थियो अलिकति हेल्थमा इस्यु आएको भएर चाहिँ हामीले प्लान क्यान्सल गऱ्यौँ सो त्यही हो अनि इफ कसैले मलाई फर्स्ट टाइम हेरिदिन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मलाई इन्स्टामा फलो गर्नुभएको छैन भने चाहिँ प्लिज मलाई इन्स्टामा पनि फलो गरिदिनु मेरो इन्स्टा लिङ्क चाहिँ यो हो है अनि सो त्यही हो अब एकछिनपछि भेटौँ आएर पनि यहाँ को चाहिँ यसरी स्याउ खाँदैछ कस्तो ज्ञानी भएर ओए कोको यसले सानो सानो पारेर खानिनुपर्छ मान्दैनु न त कस्तो निप्या चम्चाले खानिनुपर्छ पानी त अघि हामीले यहाँ पानी पनि खुवाइसक्यौँ यसलाई खाना नि हातले लग्जरी हो नि त अनि यहाँ कुकुर दिने मान्छे नि त लग्जरी हो नि त भुन्टे मैले त है कुकुरहरू जतिको नाम सबको भुन्टे कि पुन्टु भनेर बोलाउने भुन्टे जिब्रो निकालेको कति सानो थिएँ है ल अब यसले स्याउ खाओस् भनेर छु स्याउ खाएर त पाँच रहेछ यसलाई आफू पनि गर्दो रहेछ ओए अब त्यसले ऐना हेर्छ है अहिले त सुतेको सुत्न आमा कर्नर होइन एउटा सिधै दिएन के गर्छ लेजी बोय गल हो कि बोय हो बोय को कस्तो यहाँ यहाँ गर्ने तेरो ड्याडी खै तेरो ड्याडी खै सो हामीले चाहिँ जस्ट अनलाइनदेखि चाहिँ बर्गर अर्डर गरेको छौँ अनि अब चाहिँ म यो राख्छु प्लेटमा को के खान्छौ त तिमीले बर्गर खाँदैछौँ अनि बर्गर खायो भने कस्तो छ त खाना यही हो आज हाम्रो लन्च ओ कोकोले चाहिँ के खान्छ खै देऊ त सानो अलिसा चाहिँ भेज हो है अलिसा देखाइदेऊ त तिम्रो भेज बर्गर पकौडा यसले कसरी हेर सो अब हामी कहाँ भने त्यसरी भेट्यौँ है एउटा डेलिभरी आएको छ अहिले मलाई त होम फ्रेमदेखि चाहिँ मलाई गिफ्ट ह्याम्पर पठाइदिनु भएको रहेछ अनि अस्ति तपाईँले हेर्नुभएको थियो होइन मेरो त्यो कसरी ऱ्यान्डम भ्लग गरेको बेला मैले त होम फ्रेमबाट फ्रेमहरू बनाएको थिएँ अनि सो फ्रेमहरू पठाइदिनु भएको थियो हजुर यो मलाई गिफ्ट पठाइदिनु भएको होला मलाई यो दुइटा फ्रेम पठाइदिनु भएको रहेछ आई डोन्ट नो कस्तो छ अब भित्र जाउँ अनि हेरौँ है त
फ्रेम किन्न थियो कि त्यहाँदेखि सर्ट पिस मिलाएको है ए बिएसटी के बिएसटी भने अनि यो भन्न मिल्दैन यसको मिनिङ. थ्याङ्क यू सो मच होम फ्रेमलाई चाहिँ. यो चाहिँ के हो मन्डाला भयो, यो मन्डाला होइन त. थ्याङ्क यू, एकदमै राम्रो पढाइदिनु भएछ. यो चाहिँ खास यस्तो हो क्या, मेरो अनलाइन स्टोर छ नि त्यसको लोगो हो क्या यो बिएसटी कलेक्सन हो नि त, अनि बिएसटीको लोगो. थ्याङ्क यू सो मच है होम फ्रेमलाई यस्तै राम्रो गिफ्ट चाहिँ हाम्रो पठाइदिएकोमा. मेरो सानो काम छ होइन, एउटा मिटिङ छ, मिटिङ सिधा राइहाल्छु म है. ल हेलो पुन्टु, कस्तो कुकुर नभन्ने, यसको नाम भुन्टु भन्ने रे, नभए कोको भन्ने रे. बिचरा राजकुमार जान लगाएको भएर चाहिँ पुरा बाटो भएर हो. पुरा कुद्दैछ बा, कोकोलाई चाहिँ अहिले हामीले गार्डनमा लिएर आएको, अनि राजकुमार भाइ चाहिँ गइसक्यो, उसको आज साइक्लिङको भिडियो बनाउँछ अरे. सो त्यही भएर ओए कसो कुदेको यो रमाएको नि, खान्न होला तर उसले उही रमाइलो लगाइरहेछ. घर छोडिदिने हामीले हुन्छ, थाकिसक्यो त्यही पनि चुप लाग्दैन भने थाके त हेर तट उहाँको. मेरो एलिसाको घर जान लागेको, उसलाई कोकोलाई छोड्न एकदमै चलेकै यहाँ अनि सो त्यही भएर कोको बाई. सो अब हामी चाहिँ जान्छौँ अनि उतै गएर भेटौँ है त गाइस. फ्यु मोमेन्ट्स लेटर हामीले चाहिँ कोकोलाई यहाँ घरमा छोडिदिउँ होइन, अब चाहिँ हामीहरूलाई होइन खान त अघि भर्खर हामीले खाना खाएको हो होइन, बर्गर खाएको, तर पनि अब चाहिँ हामी के खान जान्छौँ, जुसहरू खान जान्छौँ. एउटा लाजिम पार्कमा चाहिँ एकदमै दामी स्मुदी पाउँछ होइन, अहिले त घाम लाग्दैन त त्यही भएर. यो एकदमै फेमस ठाउँ है राजकुमारको भ्लगमा आज मेरो बाट निस्किँदैछौँ अनि हाम्रो अलि साली राइड गर्दैछौँ जाम. मलाई एउटा लस्सी बनाइदिनु न है, अनि एउटा स्मुदी बल गरिदिनु न त है, बल हामीले खान्थ्यौँ नि. ल हेलो अलिसा, कस्तो राम्रो राखेँ कि यो ठाउँ चाहिँ, पहिल्यै म लस्सी खान आइरहेको थिएँ कि यहाँ चाहिँ स्मुदी डेकोरेसन. म्याम हाई, मेहन्दी लगाएर आएको राम्रो छैन तर राम्रो देखेको छ, भोलि डार्क हुन्छ
उसले लाउँदो रहन्छ मन पर्दैन रे मिन्ट लगाएको मैले धेरै एकदमै धेरै विचार गरेर लगाएको यसपालि अहिले यो धेरै पनि रहँदैन नि त एक हप्ता रहेछ होइन एकदम मेरो त जान्न लाग्छ जाँदो रहेछ क्या कलर त्यो धेरै के खाने सो अब चाहिँ हामीले यहाँ स्मुदी खाएर सकाइ सक्यौँ अब चाहिँ हामी निस्किन लाग्यौँ शान्ति म्याम नाइस टु मिट यु त्यो कस्तो कस्तो गर्मी है मैले ज्याकेट लगाएर हो कि के हो सो अब चाहिँ हाम्रो घर निस्किन लागेको अनि त्यही हो अब जो आजको मेरो भ्लग चाहिँ जस्ट ऱ्यान्डम भ्लग गरेको मैले अनि अलिसाहरू आएको थियो मेरोमा आज दिउँसो अनि सो त्यही हो अब जाउँ अब घर गएरै भेटौँला अनि अलिसालाई लिनलाई चाहिँ अब राजकुमार भाइ घर आउनु लागेको छ अनि अहिले चाहिँ हामी ठ्याक्कै लाजिमपाटमा हो सो अब यहाँबाट निस्किनु फाइनल्ली होम अनि सानो चाहिँ भाइलाई लिनलाई जानु लागेछ म चाहिँ सानोलाई हेलमेट दिइहाल्छु के भन्दैछ ल बाई छिटो राम्रो देखेछ ऊ लगाउनु यहाँको दलको हो ल बाई